सबैलाई जय मसीह। आजको हाम्रो खण्ड छ फिलिपीको पुस्तक 2 अध्यायको 5 पद 6 पद 7 पद र 8 पद। यहाँ फिलिपीको पुस्तक 2 अध्यायको 5, 6, 7 र 8 पद। हामीहरू अहिले नोभेम्बरमा छौँ। अब अर्को हप्तादेखि डिसेम्बर छ र हामीलाई थाहा छ यो डिसेम्बर महिनाको विशेष कुरा पनि छ र हामी गएका वर्षहरूमा यो बेलामा हाम्रो लागि एउटा क्रिसमसको एउटा समय हामीले त्यसमा एउटा रमझम हामी त्यो किसिमको क्यारल सङ्गति क्रिसमसको गीतहरू गाएर हामी परमेश्वरको महिमा गरिराखेका हुन्थ्यौँ। यसपालि हामी त्यति धेरै परिस्थितिले गर्दाखेरि हामी क्रिसमसमा हामी पसिसकेका छैनौँ अथवा क्रिसमस एक्टिभिटी कम गरेका छौँ। तर क्रिसमसको मुख्य उद्देश्य हामीलाई थाहा छ कि येशू प्रभु परमेश्वर मानवतामा प्रकट हुनुभयो। येशूको जन्म जो चाहिँ परमेश्वर हुनुहुन्थ्यो उहाँ मानिसको स्वरूपमै संसारमा आउनुभयो। अनि त्यो क्रिसमसको दिनहरू नजिक आउँदै गर्दा आजको खण्ड जो हामी हेर्दैछौँ त्यसले पनि हामीलाई यो कुरा देखाइराखेको छ। अनि आज हामी यो वचनको खण्डबाट प्रभुले हामीलाई के देखाउनुहुन्छ हामी त्यो कुरा हामी सँगै हेर्नेछौँ। यहाँ लेखिएको छ फिलिपी 2 अध्यायको 5 मा, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो। यहाँनिर पावलले बताइराखेको कुरा के छ भने तिमीहरूसँग यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशू प्रभुलाई विश्वास गर्ने येशू प्रभु को चेलाहरू हामीहरू लागि एउटा टार्गेट एउटा उद्देश्य के हो भने हामी चाहिँ येशूको जस्तै मन हुनु। एउटा क्रिस्चियन विश्वासको एउटा लक्ष्य, क्रिस्चियन विश्वासमा आएपछि हामीले हुनपर्ने गर्नुपर्ने कुरा के हो त? किन हामी एउटा विश्वासमा जोडेका छौँ? किन हामी यसरी बाइबलको अध्ययन गर्छौँ? किन आज हाम्रो परिचय चाहिँ आज हामी विश्वासी भएका छौँ? यी सबै कुराको एउटा उद्देश्य चाहिँ लक्ष्य के हो भने येशूको जस्तै मन हुने हो। र जति धेरै येशूलाई विश्वास गर्नेहरू हुन्छन् त्यति धेरै त्यहाँ येशूको जस्तै मन भएका मानिसहरू त्यहाँ वृद्धि भइराखेको हुन्छ। र हामीले बुझ्नुपर्ने चाहिँ येशूको जस्तै मन होस्। अनि पावलले यो कुरा बताइराखेको छ। किन यो कुरा बताइरहेको छ? अलिकति हामी ब्याकग्राउन्डमा हेऱ्यौँ भने तिमीहरूले स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा महत्त्व दियो। अनि तिमीहरू आफ्नो हित मात्रै, आफ्नो सहज कुरा मात्रै नखोज, तर अरूको हितलाई पनि, अरूकोलाई सहज हुने कुरालाई ध्यान देऊ भनेर पावलले यसको अगाडि भनिराखेको छ। यहाँको कन्टेक्स्ट, यहाँको परिस्थिति के छ भन्दाखेरि तिमीहरूको एउटै मनका भएर, एउटै प्रेममा राखेर, एउटै चित्तको भएर, पुरा सहमतिको साथ एउटै उद्देश्यको लागि तिमीहरूमा एकता हुनु पर्दछ। अनि त्यो एकता चाहिँ ख्रीष्ट परमेश्वरले दिएको चाहना हो र एकता त्यहाँ मात्रै सम्भव छ जहाँ चाहिँ ख्रीष्टको जस्तै मन त्यहाँ सिर्जना भएका हुन्छन्। थुप्रै एकताको निम्ति थुप्रै किसिमका जोड गरेर थुप्रै कुरा हामी सृष्टि गरौँला, तर जबसम्म ख्रीष्टको मन त्यहाँ सिर्जना हुँदैन, जबसम्म ख्रीष्टको मन त्यहाँनिर तयार हुँदैन, तबसम्म एकता तयार हुन सक्दैन। यो कारणले त पावलले यहाँ बताइराखेको विषय के छ भन्दाखेरि तिमीहरूको यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो। अझ अङ्ग्रेजीमा चाहिँ तिमीहरूसँग यस्तो माइन्ड अथवा यस्तो एटिच्युड होस् जो चाहिँ ख्रीष्ट येशूमा थियो। र वास्तवमा ख्रीष्टमा भएकाहरूको चाहिँ त्यो मानसिकता, त्यो एउटा एटिच्युड, त्यो सोच, त्यो विचार चाहिँ ख्रीष्टको जस्तै हुनपर्ने। अनि आज हामीहरू प्रभुमा भएकाहरूको वास्तवमा रूपान्तरण भएको छ। तर रूपान्तरण कहाँ भएको छ भन्दाखेरि हाम्रो भित्री, हाम्रो माइन्डसेटमा,
हाम्रो मानसिकतामा चाहिँ रूपान्तरण आएको छ अनि त्यो रूपान्तरण चाहिँ आवश्यकता छ। अनि यहाँ कस्तो थियो त ख्रीष्ट येशूको मानसिकता, ख्रीष्ट येशूको सोच, उहाँको जीवनशैली, त्यो चाहिँ हाम्रो निम्ति एउटा उत्कृष्ट नमुना हो। आज हामी ख्रीष्टमा भएकाहरूको लागि जीवन कस्तो बिताउनु पर्छ भन्ने कुराको नमुना हामी ख्रीष्टमा भेटाउँदछौँ, अथवा हामी ख्रीष्टमा भएकाहरूको लागि असल जीवन हामी कसरी जिउन सक्छौँ त्यसको एउटा उदाहरण चाहिँ हामी ख्रीष्टमा भेटाउन सक्दछौँ। र येशू प्रभुको बारेमा यहाँनिर के कुरा बताइएको छ, जुन के छ त उहाँको मानसिकता, उहाँको मन, उहाँको व्यक्तित्व, हामी त्यो कुराबाट आज हामी हेर्दछौँ। विशेष गरी हामी अलिकति नैतिक कुराहरूमा यो 6, 7, 8, 9 पदहरूमा दुईटै विषय यहाँबाट हामी हेर्न सक्छौँ। एउटा चाहिँ एउटा थियोलोजीको हिसाबमा अनि ईश्वर शास्त्रको हिसाबमा अथवा एउटा सैद्धान्तिक विषयको हिसाबमा, अर्को चाहिँ व्यवहारिकतामा, जो चाहिँ व्यवहारिक विषय चाहिँ विशेष गरी एउटा नैतिकता, आचरण र जीवनशैलीसँग सम्बन्धित कुरा छ। हामी दुईटै आस्पेक्टबाट यहाँ हेर्न सक्दछौँ। र पावलले यो एउटा सैद्धान्तिक विषय यहाँ जोडिराखेको, पावलले यो विषयलाई यहाँ ल्याइराखेको एउटा अर्थ चाहिँ के थियो भन्दा तिमीहरूको बिचमा त्यो एकता कायम गर्नको लागि, नम्रताको लागि। जति धेरै हामी नम्रता हुँदछौँ उति धेरै हामी ख्रीष्टको नजिक, ख्रीष्ट जस्तै हुँदै गएका हुँदछौँ। जति धेरै हामी स्वार्थी र अहङ्कार हुँदछौँ त्यति धेरै हामी चाहिँ शैतान, दुष्टको नजिक, दुष्टताको हाम्रो परिचय भइराखेको हुन्छ। जति धेरै नम्रता हाम्रो जीवनमा प्रकट हुन्छ उति धेरै हामी ख्रीष्टको नजिकमा भइराखेका हुन्छौँ। जति धेरै हाम्रो बिचमा अहङ्कार र स्वार्थ हुँदछ त्यति धेरै हामी चाहिँ दुष्टको परिचयको नजिक पुगेका हुँदछौँ, हाम्रो व्यक्तित्व। अनि यहाँनिर लेखिराखेको छ कि 6 पदमा परमेश्वरको स्वरूपमा भएर पनि। र एउटा प्रश्न तपाईँलाई पनि महत्त्वपूर्ण लाग्न सक्दछ कि आज संसारभरिका मानिस, हरेक व्यक्तिले येशूलाई के भनेर चिन्दछन्, येशूलाई के भनेर बुझ्दछन्, येशूलाई के भनेर मान्छेले विश्वास गर्दछन्। आज तपाईँको समाजमा येशूलाई के भनेर मान्छेले विश्वास गर्दछन्? तपाईँले येशूलाई कसरी चिन्नु भएको छ? तपाईँले येशूलाई के भनेर विश्वास गर्नुभएको छ? तपाईँ र येशूको बीचको सम्बन्धको अर्थ के छ? अनि येशूप्रतिको यो बुझाइ, येशूप्रतिको त्यो विश्वास, र त्यो विश्वास येशू को हुनुहुन्छ, येशू के हुनुहुन्छ, येशूले अहिले के गर्नुहुन्थ्यो होला, अथवा येशूको लाई बुझेको हाम्रो ज्ञान, येशूमा गरेको विश्वास, र त्यो विश्वास कसैले भनेर होइन, कसैले सुनाएर मात्र होइन, तर हाम्रो जीवनको आफ्नो एउटा ठोस आधार, हाम्रो जीवनको आफ्नो एउटा निश्चयतासहित येशू प्रभु को हुनुहुन्छ र त्यो हामीले बुझेको सत्यता चाहिँ बाइबलले बताएको अनुसार जब मिल्छ भने यो एउटा प्रमुख विषय र जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो कि आज हामी येशूलाई के भनेर चिन्छौँ, आज हामी येशूलाई के भनेर बुझ्छौँ, आज हाम्रो विश्वास कतिको हाम्रो आफ्नै आधार भएको छ। यो चाहिँ आज हामी सबैजनाको लागि महत्त्वपूर्ण विषय छ। र येशूलाई हामीले चिनेको आधार, येशूलाई गरेको विश्वास, येशूप्रतिको हाम्रो सम्बन्ध र उहाँबाट पाएको, उहाँको बारेमा भएको ज्ञानले हाम्रा जीवनको अहिलेको अवस्था, हाम्रो व्यवहार, हाम्रो मूल्य, मान्यता र नैतिकताको एउटा आधार, हामीले मानिसहरूसँग गर्ने व्यवहार, हामीले सबै थोकहरूसँग गर्ने हामीले व्यवहार, हामीले गर्ने काम, त्यति मात्र होइन, मृत्यु पछिको जीवन र हाम्रो अनन्तताको दृष्टिकोणलाई त्यसले प्रभाव पारेको हुन्छ। यो कारणले गर्दा हामी येशूलाई कसरी चिन्दछौँ, आज येशू को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने केही परिवेश र केही परिचय चाहिँ यहाँ दिइराखेको छ कि येशू चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्थ्यो र परमेश्वरकै बराबरी हुनुहुन्थ्यो। येशू प्रभु चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको बराबरी हुनुहुन्थ्यो। लेखेको छ आदिमा वचन र वचन परमेश्वरसँग थियो। कि क्रिसमसको दिनबाट अथवा यो 2000 वर्ष पहिला त्यो बेथलेहममा जन्मेर येशू सुरुवात हुनु भएको होइन, तर येशू प्रभु त आदिदेखि नै परमेश्वरमा हुनुहुन्थ्यो, उहाँ परमेश्वरै हुनुहुन्थ्यो। यूहन्नाले लेखेका छन् कि त्यो जीवनको वचन जो सुरुदेखि थियो, त्यही जीवनको वचन जो येशू प्रभु सुरुदेखि हुनुहुन्थ्यो, कुनै कुरा सृष्टि हुनु अगाडि, कुनै कुरा बनिनु अगाडि ती सबै चिज बनेका थोकहरू उहाँ बिना बनेनन्, तर त्यो सबै बनाउने येशू हुनुहुन्थ्यो। र येशू प्रभु चाहिँ 2000 वर्ष पहिला बेथलेहममा बालकमा जन्मेर उहाँ सुरु हुनुभएको होइन,
त उहाँ त आदिदेखि हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्थ्यो। पहिलो कुरा येशू प्रभुलाई यसरी हामीले बुझ्नु त्यहाँनिर आवश्यकता छ। येशू परमेश्वरको बराबरी हुनुहुन्थ्यो, परमेश्वरको स्वरूप हुनुहुन्थ्यो, र पनि उहाँले त्यो परमेश्वरको स्वरूप र परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने, एउटा त्यो अधिकार र त्यो शक्तिलाई उहाँले आफैलाई पक्रिराख्ने जस्तो ठान्नु भएन। तर येशू प्रभुको मन कस्तो थियो, येशू प्रभुको मानसिकता के थियो भन्दाखेरि उहाँले आफैलाई रित्याउनु भयो। र आज हामीमा एउटै मन हुनको लागि, नम्रताको लागि एउटा आधार चाहिने कुरा चाहिँ हामी येशू प्रभुले हेर्दाखेरि परमेश्वर भइकन पनि उहाँले आफैलाई रित्याउनु भयो, आफैलाई खाली गर्नुभयो कि उहाँले त्यो सारा स्वर्गको वैभव र त्यो शक्ति र त्यो अधिकार र त्यो महिमाबाट उहाँले आफैलाई मानिसको रूपमा संसारमा ल्याउनु भयो। उहाँले रित्याउनु भयो र एउटा एकता मिलापको लागि चाहिने कुरा चाहिँ रित्तिन तयार हुन सक्नुपर्ने। धेरैचोटि रित्तिनलाई मानिसलाई गाह्रो हुन्छ। सहीसम्म चाहिँ जम्मा गर्नलाई, सहीसम्म चाहिँ सबै अधिकार, शक्ति, सबै सामर्थ्यलाई बटुल्नलाई मान्छेलाई मन पर्छ, त्यो सोच चाहिन्छ। तर येशू प्रभु तपाईँ देख्नुहुन्छ उहाँले रित्तिनु भयो। अनि येशू प्रभुले संसारमा हुँदै गर्दा उहाँले गर्नुभएको प्रार्थना के थियो? मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। तर दुष्टले के भन्छ? तपाईँको इच्छा होइन, मेरो इच्छा म पुरा गर्न चाहँदछु। अनि आज हामी बुझ्नुपर्छ कि ख्रिस्टले चाहिँ आफूलाई रित्याउनु भयो, परमेश्वर भइकन पनि उहाँले रित्याउनु भयो। दोस्रो उहाँको मन के थियो भन्दाखेरि कमारको रूप धारण गरेर एउटा दासको रूपमा मनुष्य भएर यो संसारमा जन्मनु भयो। येशू प्रभुको परिचय चाहिँ एउटा दास। यहुदी समाजमा एउटा दासको न कुनै उसको अस्तित्व हुन्थ्यो, न उसको कुनै मूल्य हुन्थ्यो, न उसको कुनै त्यहाँ अर्थ हुन्थ्यो। यति त्यो तल्लो स्तरसम्म उहाँ पुग्नु भयो। हामी देख्दछौँ योनाको 13 अध्यायमा जब चेलाहरूसँग यीशु प्रभु खाना बस्नु भएको थियो, येशू प्रभु आफूले बसेको ठाउँबाट उठ्नु भयो, उहाँले एउटा तौलिया लिनुभयो अनि तौलियाले उहाँले आफ्नो कम्मरलाई बेर्नु भयो र आफ्नो ठाउँदेखि उठेर चेलाहरूको गोडा धुन थाल्नु भयो। चेलाहरूको गोडा, त्यसरी त्यो बेलाका पाहुना पाछाको गोडा धुने भन्ने चाहिँ त्यो समयमा सबैभन्दा तल्लो नोकर पनि तल्लो स्तरको नोकरको काम थियो। तर येशू प्रभुले त्यसरी चेलाहरूको गोडा धुनु भयो र उहाँले भन्नुभयो कि हेर, तिमीहरूले मलाई गुरु भन्छौ, हो म तिमीहरूको गुरु हौ र गुरु भइकन पनि तिमीहरूको मैले गोडा धोएको छु र तिमीहरूले पनि एकअर्कालाई त्यसरी गोडा धुनु पर्छ र मैले तिमीलाई एउटा उदाहरण छोडेको छु। र येशू प्रभु चाहिँ त्यो कमाराको रूपमा उहाँले भन्नुभयो कि म सेवा पाउनलाई होइन तर सेवा दिनलाई आएको छु। र येशू प्रभु मानवताको सबै त्यागमा उहाँले जिउनु भयो, बलिदानमा उहाँले जिउनु भयो र उहाँ कमाराको रूपमा जानुभयो। र संसारका धेरै जति पनि एउटा धार्मिक अगुवाहरू कतिचोटि संसारमा आफूलाई एउटा अगुवाको रूपमा स्थापित गर्नेहरू सबैको लक्ष्य र चाहना के हुन्छ भन्दा माथि माथि जानु, अधिकारलाई जहिले पनि आफ्नो बनाउनु, शक्तिमा रमाउनु। तर येशू प्रभु चाहिँ त्यो शक्ति र अधिकार सबै कुरालाई त्याग्दै पापीहरूको बीचमा, पापीहरूको माझमा, कर उठाउनेहरूको बीचमा बेविचारी स्त्रीलाई उहाँले त्यहाँ बात गर्नुभएको छ र उसलाई त्यसपछि कहिले पनि पाप नगर्ने कुरा, सामरी स्त्री जसलाई चाहिँ पानी छोएको नचल्ने तल्लो जातको त्यो पक्षपातको बीचमा येशू प्रभु आउनुभयो। र येशू प्रभुको दोस्रो हामी देख्दछौँ कि उहाँले आफूलाई रित्याउनु भयो र आफूलाई कमाराको रूपमा धारण गर्नुभयो। तेस्रो हामी देख्दछौँ उहाँले आफूलाई होच्याउनु भयो। आफूलाई होच्याउनु भएको अझै त्यहाँ अर्को अङ्ग्रेजीमा लेखिराखेको छ कि आफूलाई नम्र तुल्याउनु भयो। कतिचोटि नम्र तुल्याउने कुरा नि हाम्रो छनौट हो। नम्र बन्ने कुरा आफै हुँदैन, हामीले त्यसलाई छान्नुपर्छ, त्यसलाई हामीले निर्णय गर्नुपर्छ कि नम्रता हाम्रो जीवनको एउटा छनौट हो। येशू प्रभुले चाहिँ आफूलाई त्यो नम्रतामा राख्नु भएको छ। अनि त्यो आज त्यो नम्रता येशू प्रभुमा थियो भने अनि आज तपाईँ र म जति धेरै नम्र हुन्छ उति धेरै येशूको नजिकमा हाम्रो परिचय हुन्छ। आज जति धेरै तपाईँ येशू जस्तै हुन चाहनुहुन्छ त्यति धेरै हामी नम्रतामा पुग्नुपर्ने हुन्छ। हामी सबैलाई येशू जस्तै हुन चाहने, हामी सबै त्यही प्रकारकै दृष्टिमा लागिराखेका हुन्छौँ। तर आज येशू प्रभुले त्यो येशूको नम्रतामा होचिनु भयो, होचिन तयार हुनुभयो, ठाउँ छोड्न तयार हुनुभयो, पक्लन तयार हुनुभयो, आफ्नो ठाउँ उठेर चेलाहरूको गोडा धुनलाई उहाँ अगाडि बढ्नुभयो। अनि त्यो नम्रता बिना
साँचो एउटै मन, एउटै प्रेम, एउटै चित्त हुन सक्दैन। कि फिलिपीका मण्डलीमा भएको एउटा समस्या थियो। उनीहरूमा एक किसिमको लडाई विभाजन झै झगडा थियो। लडाई झै झगडा विभाजन फुट चाहिँ मण्डली र मानिसको बिचमा जहिले पनि हामी देख्दछौँ त्यो एउटा भइराखेको घटना हुँदछ। धेरैचोटि यो तितो नराम्रो घटना हुँदछ अनि फुट र त्यो झै झगडा त्यो चिजले चाहिँ परमेश्वरको हृदयलाई दुखित तुल्याउँदछ। अनि आज त्यो झै झगडाबाट टाढा भएर एउटै मन हुनुको लागि येशू प्रभुको जस्तै मन आउन पर्ने। के हो भन्दा परमेश्वर भइकन पनि त्यसलाई उहाँले त्यो अधिकार र त्यो शक्तिलाई पक्रिराख्ने चिज ठान्नु भएन, तर आफूलाई रित्याउनु भयो। मानिस बनेर धरतीमा उहाँ आउनु भयो, मानिस बनेर धरतीमा प्रकट हुनुभयो। उहाँले आफूलाई कमारको रूपमा, मनुष्यको रूपमा, सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। उहाँले आफूलाई त्याग गर्नुभयो अनि उहाँले आफूलाई नम्रतामा लानुभयो। अनि अर्को कुरा छ कि येशू प्रभु चाहिँ क्रुस समय, मृत्यु समय, जीवन रहन्जेल उहाँ आज्ञाकारी हुनुभयो। उहाँ पिताको आज्ञामा रहनुभयो। विशेष गरी एउटा नम्रताको परिचयमा चाहिँ एउटा चाहिँ सबमिसिभको कुरा आउँदछ, जहाँ चाहिँ के हुँदछ भने हामी त्यो सबमिसिभको अर्थ चाहिँ उहाँ जवाफदेही हुनुहुन्थ्यो। उहाँ आफ्नो कर्तव्यनिष्ठा हुनुहुन्थ्यो। उहाँले परमेश्वरलाई त्यो आदर गर्नुहुन्थ्यो। परमेश्वरप्रति हरेक कुरामा उहाँ जिम्मेवारी हुनुहुन्थ्यो। कतिचोटि हामी पनि हाम्रो ठाउँ, हाम्रो स्थानमा हामी सबमिसिभ, हाम्रो भूमिकामा, हाम्रो जिम्मेवारीमा, हाम्रो ठाउँमा हामी जहिले पनि त्यसमा समर्पित भएर लाग्नुपर्ने। दोस्रो चाहिँ सबमिसिभ मात्र होइन कि उहाँको सर्भिङ थियो। नम्रताको अर्थ चाहिँ सेवक हृदय। मेरो कारणले मेरो चिजहरूले ताकि अरूको हितमा, अरूको सेवामा लाग्ने कुरा थियो। अनि त्यो चाहिँ सेवाको कुरा। अनि तेस्रो सेक्रिफाइसको कुरा, जो चाहिँ एउटा त्याग र बलिदानको कुरा थियो। र येशू प्रभुले त्यो त्याग, त्यो सेवा, त्यो समर्पणता चाहिँ उहाँले त्यो आज्ञाकारिताको साथ अन्तिम समय गर्नुभयो। क्रुस समय उहाँ जानुभयो, मृत्यु समय जानुभयो। किनकि येशू प्रभु जीवनदेखि मृत्युमा जानुभयो। येशू प्रभु वास्तवमा परमेश्वर मानवतामा मृत्यु बोक्नलाई आउनुभएको थियो, ताकि त्यो मृत्युले सारा मानिसका पाप र अधर्मको मूल्यलाई त्यसले तिरिदिने थियो। अनि येशू प्रभु चाहिँ अन्तिम समय उहाँ आज्ञाकारी हुनुभयो। र यहाँनिर पावलले जोडिराखेको विषय चाहिँ आज हामी नम्र हुन नसक्ने को हौँ र? आज हामी आफैलाई एउटै चित्तको बनाउन नसक्ने को हौँ र? आज हामी आफैलाई त्यो प्रेममा जिउन नसक्ने को हौँ र? आज हामी आफैलाई पुरा सहमतिमा राख्न नसक्ने को हौँ र? हामी जसलाई पछ्याउँछौँ, जो हाम्रो जीवनको असल नमुना हुनुहुन्छ, जो हाम्रो जीवनको उदाहरण हुन्छ, येशू आफै त स्वर्ग छोडी आउनुभयो। येशू आफै त परमेश्वर भइकन मानवतामा प्रकट हुनुभयो। येशू आफैले त्यो सबै शक्ति र त्यो अधिकारबाट आफूलाई एउटा कमारको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। येशू आफै मनुष्यत्वमा रहनुभयो। येशू आफै नम्र हुनुभयो अनि येशू आफै आज्ञाकारी रहनुभयो भने आज हामी हाम्रो जीवनमा यदि यही बाटो हिँड्नु नै वास्तवमा हाम्रो जीवनको परिचय हो। आज हामी ख्रीष्टमा भएकाहरूको निम्ति अरू कुनै विकल्प छैन। एउटै लक्ष्य ख्रीष्टमा भएकाहरूलाई चाहिँ ख्रीष्टको जस्तै मनको निर्माण गर्नु, ख्रीष्टको जस्तै मनमा बनिँदै जानु। अनि हाम्रो लक्ष्य त्यही हो। अनि आज हामीलाई परमेश्वरले सहायता गर्नुभएको होस्। तपाईँ र म आज ख्रीष्टको नजिकमा बढ्दै गएका छौँ भने हाम्रो जीवनमा त्यो नम्रता, त्यो त्याग, त्यो बलिदान, त्यो सेवा, त्यो आदरमा हामी जिउन सकौँ। अनि परमेश्वरले तपाईँ र मलाई धेरै आशीष दिनुभएको होस्। र साँच्चै क्रिसमस पनि नजिक आइराखेको छ। विचार गरौँ, सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर मानवतामा प्रकट हुनुभयो ताकि मानिसहरू पनि अनन्तताको परमेश्वरमा जोडिन सक्नेछन्। अनि यो सन्देशलाई विचार गर्नेछौँ। अनि ईश्वरले साँच्चै तपाईँ मेरो जीवनमा आशीष दिनुभएको होस्। हामी प्रार्थना गर्नेछौँ, पिता परमेश्वर, धन्यवाद येशू, तपाईँ परमेश्वर हुनुहुन्थ्यो अनि तपाईँ परमेश्वर भइकन यो संसारमा मानिसको बीचमा तपाईँ प्रकट हुनुभयो। तपाईँ एउटा बालकको रूपमा प्रकट हुनुभयो, मानिस जस्तै हुनुभयो। तपाईँ होचिनु भयो, तपाईँ आफैलाई नम्रतामा
राख्नुभयो। तपाईँले सेवकको काम गर्नुभयो, तपाईँले एउटा कमाराको रूपमा धारण गर्नुभयो, अनि तपाईँ क्रुसमै जानुभयो, अनि तपाईँ आज्ञाकारी रहनुभयो। आज त्यही हाम्रो एउटा जीवनको नमुना तपाईँले छोडिराख्नु भएको छ। प्रभु आज हामीलाई तपाईँको जस्तै मन दिनुहोस्। आज हामी जति धेरै सेवाकाईमा लागिराखेका हुन्छौँ, मानिसहरूलाई सुनाइराखेका हुन्छौँ, हाम्रो व्यवहार, हाम्रो जीवन, हाम्रो शिक्षाबाट तपाईँको जस्तै मनहरू हामी सिर्जना गर्न सकौँ। पहिला हामीमा त्यो मन आउन सकेको होस्, अनि हामीले गर्ने सेवाहरूबाट, हामीले गर्ने कामहरूबाट धेरै मानिसहरूमा तपाईँको मन हामी सिर्जना गर्न सकौँ। हाम्रो लक्ष्य यही हो। प्रभु हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको संगति र सहभागिता हामीहरू हरेकसँग आज भोलि सदा सर्वदा एकनाश भइरहोस्। येशूको नाममा आमेन। जय मसीह।